नेपाल सुनचाँदी व्यवसाय महासंघले यस वर्ष सुनचाँदीको व्यापार उत्साहजनक रहेको जनाएको छ। नेपाल सुनचाँदी व्यवसाय महासंघका अध्यक्ष मणिरत्न साक्याले विगतका दुई वर्षमा कोरोना भाइरसका कारण व्यापार हुन नसकेको भए पनि यस वर्षको चाडपर्वमा अपेक्षा अनुसारकै व्यापार भएको बताए। अध्यक्ष साक्याले चाडपर्व पछिका केही दिन बजार सुस्त भए पनि सरकारले प्रतिदिन तोकेको 20 किलो सुनको आयात भइरहने हुनाले चाडबाडमा बिक्री भएर सकिएको ठाउँको परिपूर्ति हुने उनले बताए। उनले मङ्सिर महिनाबाट विवाहको लगन हुने भएकोले त्यो बेलामा पनि राम्रो व्यापार हुने कुरामा आशावादी रहेको बताए। अध्यक्ष साक्याले कोरोना विरुद्धको भ्याक्सिन लगाइसकेपछि सुनचाँदीको व्यापारले पनि राम्रो लय समातेको बताए। दसैँ र तिहारको बेलामा प्रतिदिन सुनको व्यापार 40 किलो र चाँदीको व्यापार 1000 किलोसम्म भएको उनले जानकारी दिए। यसपालि हाम्रो यो सुन चाँदीको बजारको चाहिँ व्यापारको कुरा गर्नुपर्दाखेरि पोहोर साल कोरोनाको कारणले गर्दाखेरि जुन चाहिँ व्यापारमा एकदमै नराम्रो प्रभाव परेको थियो नकारात्मक रूपमा, त्यसको तुलनामा यो वर्ष अलिकति उत्साहप्रद व्यापार चाहिँ भएको छ र यो वर्षको दसैँमा 40 किलोको हारारी दिनको चाहिँ सुनको बिक्री भएको छ भनेदेखि दसैँको पछि यो तिहारको बेलामा पनि लगभग 40 किलोको हारारीमै चाहिँ दैनिक व्यापार भइराखेको छ भएको छ र यो धनतेरसको दिनमा चाहिँ लगभग 50 केजीको हारारीमा डिमान्ड आएको थियो र चाँदीको कुरा गर्नुपर्दाखेरि प्रतिदिन चाहिँ 1000 किलोको हारारी हाम्रो चाँदीको चाहिँ डिमान्डहरू आएको थियो र यो धनतेरसको दिनमा तिहारमा चाहिँ 2000 केजीसम्मको चाहिँ डिमान्ड एकै दिनमा एकदमै चाहिँ उत्साहप्रद रूपमा डिमान्ड आएको थियो। त्यस कारणले गर्दाखेरि अब यो दसैँ अनि यो तिहारको जुन यो चाडपर्वको मौसम छ यो वर्षको चाड चाहिँ हाम्रो सुनचाँदीको व्यवसायको लागि राम्रै रहेको चाहिँ कुरा म यहाँ अनुरोध गर्न चाहन्छु। अध्यक्ष साक्यले सरकारले सुनचाँदी सप्लाई वितरणको नियमलाई वैज्ञानिक र पारदर्शी बनाउन आवश्यक रहेको बताए। उनले सुनचाँदीलाई पर्याप्त रूपमा आपूर्तिको व्यवस्थापन गर्नुपर्ने बताउँदै देश संघीयताको राज्य पुनसंरचनामा गइसकेकोले सुनको सप्लाईलाई पनि काठमाडौँमा केन्द्रित नगरी साथै प्रदेशको राजधानी मार्फत वितरण हुनुपर्ने बताए। जुन सप्लाईको सिस्टम छ यसलाई चाहिँ हामीले विशेष गरेर वैज्ञानिक र पारदर्शी बनाउनु जरुरी छ र यसलाई पर्याप्त रूपमा आपूर्तिको व्यवस्थापन गर्नुपर्ने जरुरी छ र यसै सन्दर्भमा जाँदाखेरि अब रिसेन्टली हामी चाहिँ नेपाल राष्ट्र बैङ्क जाँदैछौँ। नेपाल राष्ट्र बैङ्क र अर्थ मन्त्रालय लगायत विभिन्न नियामक निकायहरूमा हामी चाहिँ यही सुनको सप्लाईसँग सम्बन्धित विषयमा अब देश चाहिँ संहिताको त्यसमा गइसकेको राज्य पुनर्संरचनामा गइसकेको सन्दर्भमा सुनको सप्लाई पनि काठमाडौँ केन्द्रित नगरिकन 7 प्रदेशको राजधानीहरूको मार्फतबाट राजधानीहरूको तर्फबाट चाहिँ वितरण हुनुपर्छ र मफसलमा रहेका व्यवसायहरूले पनि आफ्नो चाहिँ सुनको चाहिँ आपूर्तिको व्यवस्थापन गर्नको लागि काठमाडौँमा नै आएर सुन किन्नुपर्ने जुन बाध्यात्मक परिस्थिति विगतमा रहेको थियो त्यसलाई चाहिँ अब परिवर्तन गर्नुपर्छ भन्ने सन्दर्भमा हामीहरू एकदमै चाहिँ अगाडि लबिङ गरेर अगाडि बढिरहेका छौँ र मलाई लाग्छ चाँडै नै यससँग सम्बन्धित यो 20 किलोको कोटा सिस्टम रहेसम्म यसलाई पनि अलिकति आपूर्तिमा चाहिँ अलिकति कन्स्टेन्ट रहन्छ, अलिकति त्यहाँ कमी कमजोरी रहन्छ, त्यसलाई पनि हामीले पर डे 30 किलो गरेर र सिजनको बेलामा अलिकति बढी सुन इम्पोर्ट गर्ने र अफ सिजनको बेलामा कम मात्रै सुन इम्पोर्ट गरेर बजारलाई चाहिँ ब्यालेन्समा राख्ने भन्ने कुरा चाहिँ लिएर नेपाल सरकारका विभिन्न निकायमा हामी गइरहेछौँ। अध्यक्ष साक्यले आपूर्तिको 20 किलो कोटालाई प्रतिदिन 30 किलो बनाउनु पर्ने बताए।